हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानबी 96.4 MHz। रेडियो सानबी 96.4 MHz को कार्यक्रम स्थानीय सरकार लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रमको साथमा म छु कार्यक्रम प्रस्तुता राम मण्डल, प्रविधिमा छन् सानुजी, र आज हामी विश्व वातावरण दिवस हो आज, त्यसैको बारेमा कुराकानी गर्छौँ। खास गरी वातावरणलाई कसरी सरसफाइ राख्नु पर्छ र पछिल्लो समय वीरगन्ज महानगरपालिकालाई पनि स्वच्छ र सफा कसरी बनाउन सकिन्छ भनेर आवाजहरू उठ्दै आएको छ। कार्यक्रमको साथमा छौँ आज, कार्यक्रम रेडियो सानबी 96.4 MHz को कार्यक्रम स्थानीय सरकार सुन्दै हुनुहुन्छ। म छु राम मण्डल, अनि आज हामीसँग अतिथि हुनुहुन्छ जसपाल सिंह, प्रकृति सेवा प्रतिष्ठान पर्साका अध्यक्ष हुनुहुन्छ, र उहाँले विशेष गरी यो सरसफाइ र वातावरणलाई स्वच्छ कसरी बनाउन सकिन्छ भनेर यो क्षेत्रमा उहाँको विशेष योगदान छ वीरगन्जमा, र उहाँले धेरै दिनदेखि वातावरणलाई स्वच्छ आज मात्र नभई स्वच्छ राख्नुपर्छ भनेर अभियान चलाउँदै आउनुभएको छ। उहाँसित कुराकानी गर्छौँ, र अर्को अतिथि पनि हामीसँग हुनुहुन्छ, उहाँसित पनि कुराकानी गर्छौँ। सबभन्दा पहिले जसपाल सिंह हाम्रो सम्पर्कमा हुनुहुन्छ। जसपाल सर, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आज विश्व वातावरण दिवस के गर्नुभयो? आज पनि तपाईँ धेरै व्यस्त हुनुहुन्छ सायद। सबैलाई नमस्कार छ, सत श्री अकाल छ, प्रणाम छ, जय प्रकृति। वातावरण दिवसको उपलक्ष्यमा सबैजना वातावरण प्रेमी लगायत सबैजनालाई, सबैजना मनुष्य जाति जीव जातिहरूलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ, प्रार्थना छ। हजुर, आजको दिन मात्रै होइन कि हामी र हाम्रो संस्थाले प्रत्येक दिन काम गर्छ। प्रकृति भन्ने चिज कहिले पनि सेलाउँदैन र सुस्ताउँदैन, आराम गर्दैन। हामी दैनिक काम गर्छौँ, जनचेतना, घर दैलो, घर पसल, कार्यालय, उद्योग, सबै ठाउँमा गएर हामीले विन्ती गर्छौँ, जथाभावी फोहोर नफाल्नुहोस्, नालीमा फोहोर नफाल्नुहोस्, त्यसले रोगलाई निम्त्याउँछ, प्रदूषणलाई निम्त्याउँछ, र वातावरण चाहिँ संरक्षण गरौँ। वातावरण प्रकृति भनेको हाम्रो जननी हो, यसको बिना हाम्रो जीवन छैन, होइन? र वातावरण र प्रकृति भनेपछि नेपालको मात्रै होइन, पुरा विश्वको चासोको विषय छ। आज आज जुन अवस्थामा हामी पुगेको छौँ, वातावरण प्रदूषण, ध्वनि प्रदूषण, यो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, होइन, अनि यो जलस्तरको घट्दै जानु, यो सबैले गर्दाखेरि हामीलाई होइन पुरा विश्वलाई, विश्वको महाराष्ट्रहरूलाई, ठुलो ठुलो राष्ट्रहरूलाई चिन्तित र व्याकुल बनाएको छ। र यो सबै हाम्रै गल्तीको परिणाम हो, हामीले नै प्रकृतिसँग खेलखाल, छेडछाड गरेर चुरे उत्खनन, अवैध वन जङ्गल फडानी कटानी, नदी नालालाई हामीले चाहिँ अतिक्रमण गरेर, जीव जन्तुको वासस्थानलाई हामीले उ गरेर हामीले जुन गरेका छौँ त्यसको परिणाम हामीले विभिन्न कालखण्डमा पटक पटक भोगिरहेछौँ। बाढी, पहिरो, सुक्खा, होइन, भैँचालो, यो कोभिड लगायतको महामारी, यसलाई हाम्रो स्रोतले, हाम्रो रिसर्चले यसलाई तपाईँको प्रकृति प्रकोप नै भन्छ, यसलाई महामारी रोग भन्दा पनि, यो त्यसद्वारा निम्त्याइएको, त्यसद्वारा आइएको, त्यसद्वारा बाटो खुलाइएको यो चिज हो। यसबाट चाहिँ हामीले बुझ्नुपर्छ कि हामी हाम्रो सन्तति कति खतरामा, कति जोखिममा छौँ, होइन? पैसा कमाएर, घरहरू बनाएर, गाडी राखेर, उद्योग राखेर मात्रै हुँदैन। अगर हामीले प्रकृतिको संरक्षण सम्वर्धन गरेनौँ, यसलाई बचाएनौँ भने हाम्रो जीवन छैन। अहिले कोभिडमा तपाईँले देख्नुभयो, बडबड राष्ट्र प्रमुखहरू कुवा कुवा रोइरहेको थिए, होइन, हात जोडिरहेका थिए। उहाँहरूको शक्ति, उहाँहरूको पैसा, उहाँहरूको साइन्स, उहाँहरूको विज्ञान, होइन, उहाँहरूको टेक्नोलोजी कहाँ गयो त? उहाँको हात हतियार, मिजाइल कहाँ गयो त? होइन, आखिर प्रकृतिको अगाडि हामी कति निरीह छौँ, होइन, भन्ने कुरो प्रकृतिले हामीलाई देखायो। तर वीरगन्जमा, जसपाल सर, वीरगन्जमा हामी खासमा कुरा गरौँ, यहाँका मानिसहरू पनि एकदमै लापरवाह छन्, र सरकार पनि भनौँ न, एक दिन मात्र आज दिवस हो, एउटा दुईवटा रुख रोप्यो, त्यसपछि चाहिँ खासै चाहिँ योगदान र केही गरेको चाहिँ देखिँदैन। के छ भने हरियो वन नेपालको धन, होइन, अब वनै छैन। हजुर, खासमा के छ भने सरकारी कुरा गर्नु हो, सरकार हाम्रो देशमा छँदै छैन,
हाम्रो गार्जियन कोही छैन, हाम्रो अभिभावक कोही छैन, त्यस कारणले हामी पनि छाडा भएर हिँडेछौँ। त्यसमा पनि हाम्रो मध्य प्रदेश भनौँ, वीरगञ्ज भनौँ, बारापर्सा, रोतड भनौँ, हामीलाई त के छ भने कुनै पनि लगाम छैन, हामीलाई कुनै पनि कसमा बस्ने बानी छैन, हामी अनुशासित हुनै सक्दैनौँ। फुटपाथ हुनौँ हामी रोडमा हिँड्छौँ, फुटपाथ छैन भने हामी सरकारसँग फुटपाथ माग्नुपर्छ, फुटपाथ छैन भने फुटपाथमा हामी रोडमा हिँड्छौँ, रोडमा फुटपाथ भयो भने हामी रोडमा हिँड्छौँ, फुटपाथमा हामी दोकानदारी चलाउँछौँ, हिँड्ने ठाउँ हुँदैन, गाछीको लागि, रुखको लागि, बोट बिरुवाको लागि ठाउँ छैन, चारैतिर घर निर्माण भइसक्यो, पहाडतिर डाँडा काँडातिर पनि प्लटिङ भएर जग्गा जमिन महँगो महँगो भइसक्यो, यहाँ वीरगञ्ज र यता मधेसको पनि अवस्था त्योभन्दा विपरीत छैन। र अब हामीले चौर चौरी छोडेको छैनौँ, केटाकेटीहरू खेल्नलाई सडकमा निस्किन्छ, दुर्घटना हुन्छ, होइन, हामीले पटक्कै ठाउँ छोडेको छैनौँ, कहीँ हामीले गाँची लगाउनु खोजे पनि मान्छेले भन्छ गाँची कहाँ हो, यहाँ जग्गा चलेको जग्गा नै के, गाँचीको रुखको के हो भन्ने कुरो थाहा छैन। सरकारले पनि यो दुई चार दिन चाहिँ यो उत्सव मनाउने खालि एउटा जन्मदिन र श्राद्ध मनाउने गर्छ, होइन, हो फोटो सेसन हुन्छ, पौधा लगायो, फोटो खिच्यो, त्यसपछि गयो, फर्केर हेरेको हुँदैन त्यो पौधालाई गाई बस्तुले खायो कि होइन, त्यो हुर्केको छ कि छैन, हाम्रो संस्थाले लगाएको पौधा तपाईँको बिरुवाहरू चाहिँ 80% हुर्केको छ, तपाईँहरू हिँड्नुहोस् म देखाइदिन्छु, होइन, र हामीले जे काम गरेछौँ हरेक दिन वर्षैभरि काम गरिरहनु हुन्छ, त्यसैले त्यो बिल्कुल गर्छौँ, बिल्कुल गर्छौँ, हामी रिसर्च गर्छौँ, शोध गर्छौँ, दिमाग लगाउँछौँ, अध्ययन गर्छौँ, मनन गर्छौँ, विभिन्न स्कुलमा जान्छौँ, कलेजमा जान्छौँ, विद्यार्थीहरूसँग इन्ट्रेक्सन गर्छौँ, उहाँहरूलाई प्रकृतिको बारेमा बताउँछौँ, उहाँहरूलाई चाहिँ असल व्यक्ति कसरी बन्ने, असल नेपाली कसरी बन्ने भन्ने कुरोको बारेमा बताउँछौँ। त्यसपछि हामी सरकारी कार्यालयमा जान्छौँ, हरेकपल्ट नयाँ प्रतिनिधि आउँदाखेरि हामीले चाहिँ 10 बुँदे, 15 बुँदे, 20 बुँदे जुन जुन समस्या छ, A to Z जे जे चाहिन्छ, क ख ग उहाँसम्म सबै बताउँछौँ, तर त्यसमा एउटा पनि कार्यान्वयन हुँदैन, 5-5 वर्षको अवधि निक्लिन्छ, एउटा पनि दुइटा पनि राम्रोसँग कार्यान्वयन हुँदैन। हामीले भनेको, हामीले दिएको सुझाव अगर मानेर त्यसमा 10 वटा पनि 5 वटा पनि आदि पनि काम भइदियो भने हाम्रो वीरगञ्ज हाम्रो पर्सा जिल्ला स्वर्ग जस्तो भइहाल्छ, यो मेरो ग्यारेन्टी हो, यो मेरो तपाईँको एकदम ठम्याइ छ कि हामीले भने अनुसारले गर्यो भने यो यस्तो खुबसुरत र मनमोहक हुन जान्छ कि तपाईँहरूले यसो घुम्दाखेरि गर्दाखेरि तपाईँहरूलाई राहत महसुस हुन्छ कि वीरगञ्ज पनि हाम्रो ठाउँ छ, होइन। अब हामीले भन्ने बेलामा यो वीरगञ्ज फ्याक्ट्री एरिया पनि हो, पछिल्लो समय यो सिर्सिया नदीलाई लिएर धेरै कुरा उठिरहेको छ, तपाईँले पनि धेरै प्रयास गर्नुभएको छ, सिर्सिया नदीलाई चाहिँ यो वातावरणलाई कतिको प्रभाव पारेको छ त्यो चाहिँ सबैलाई थाहै छ, त्यसलाई चाहिँ सफा गर्न सकिँदैन र यस्तो छ नि, गर्न के सकिँदैन, जब इङ्ल्यान्डको थेम्स नदी, फ्रान्सको नदीलाई र अरू पनि विभिन्न नदीहरूलाई सफा गरियो, हाम्रै नेपालको बागमतीलाई सफा गरियो, हाम्रो संस्थाले त्यहाँ सुरुमा 6 हप्तासम्म हातेमाले काम पनि गर्यो, त्यहाँबाट आएर यहाँ मैले आवाज उठाएँ, होइन, त्यसपछि पटक पटक लेखहरू गर्थेँ, पत्र पत्रिकामा लेख आउँथ्यो, तपाईँहरूले इन्टरभ्यू लिनुहुन्थ्यो, अन्तर्वार्ता लिनुहुन्थ्यो, सिडी साहबहरूसँग वार्ता गर्थे, उद्योगपतिहरूसँग वार्ता गर्थे, हामीले यहाँ आवाज उठाउँथ्यौँ, त्यहाँ क्याबिनेटमा क्याबिनेट हल्लिन्थ्यो, होइन, उता भारतका मित्रहरू, रक्सौलका मित्रहरू पनि थिए, रक्सौल भारत सरकार, बिहार सरकारको सदनमा पनि यो कुरा उठ्यो, यो सबै चिनी मिल रदेखि लिएर सबै यहाँको जुन पानीहरू जुन तपाईँको हाम्रो यो सिर्सिया नदीबाट गएर त्यहाँ चाहिँ गरिरहेको छ, यो सिर्सिया नदी यत्र पवित्र नदी हो, यो यसको पानी हामी पिउँछौँ, कुनै जमानामा यहाँ हामी पौडी खेल्थ्यौँ, होइन, यो पानीमा यति हर्बलहरूको त्यो जडीबुटीहरूको एउटा स्राव निक्लिन्थ्यो, यसमा आउँथ्यो, होइन, जलचरहरू थियो यसमा, यसको पानीले कुष्ठ रोगीहरूलाई पानीपट्टी दिएर तिनीलाई निरोग गर्ने थिए, रक्सौलको एकजना डक्टर एकजना हुनुहुन्थ्यो, फादर केस्ट्रो भनेर, फादर केस्ट्रो सर हुनुहुन्थ्यो, उहाँले सुन्दरपुरमा एउटा कुष्ठ रोगीको हस्पिटल खोल्नु भएको छ जुन अहिले पनि राम्रोसँग चलिरहेको छ, त्यो पानीमा यति राम्रो डेन्सिटी थियो, त्यसमा एउटा चाहिँ त्यो यस्तो एउटा आकर्षण थियो, एउटा जडीबुटीको त्यसमा गुण थियो कि त्यो पानीको पट्टीले गर्दाखेरि कुष्ठ रोगीहरूको रोग निरोग हुन्थ्यो, उहाँले त्यो प्रेरणा लिए त्यहाँ हस्पिटल खोल्नुभयो, र आज यो पानीमा जलचर छैन, केही छैन, पुरा केमिकल कतिचोटि, हजुर, मैले केही वर्ष अगाडि यसको टेस्ट गराएको थिएँ काठमाडौँको नर्सा रूपबाट, धेरै पैसा मेरो लागेको थियो, त्यो रिपोर्ट पनि मैले अब राखेको थिएँ, कहीँ मिस भएको छ, खोजिरहेछु, फेरि म एकचोटि पानीको प्रदर्शनको यो जाँच गराउने फेरमा छु, त्यस खर्चिलो छ, र सबभन्दा ठुलो कुरो के छ भने हाम्रो संस्था हाम्रो गोजीबाट हाम्रो खल्तीबाट चलेको छ, होइन, हामीले सबै कुरा सोच्नुपर्छ, वर्षमा हाम्रो लाखौँ रुपियाँको चाहिँ यसमा चाहिँ हामीले सचेतनाको लागि कपडाको झोला बाँटेर प्लास्टिक झोलाको चाहिँ बारेमा निश्चित गरेर
प्लास्टिक झोलालाई बन्द गर्नुपर्छ भन्ने केन्द्रीय स्तरसम्म हामीले काम गऱ्यौँ, जिल्लामा यहाँ काम गऱ्यौँ, अघिल्लो समयमा महानगरपालिकाले हामीसँग वादा गर्यो हामी सहयोग गर्छौँ, मिल्छौँ, मिलेर गर्छौँ, त्यसपछि चाहिँ यिनीहरू आफ्नो चक्करमा लाग्यो होइन। अहिले नयाँ मेयर साहब आउनुभएछ, उहाँले घोषणा पत्रमा पनि सिर्सिया नदीलाई सफाई गर्छु भनेर भन्नुभएको छ, एकचोटि भेट्नुहुन्छ कि भेट्नुहुन्न तपाईँ अब नयाँ मेयर साहब? यस्तो छ कि अहिले यो वातावरण दिवसले गर्दाखेरि 15-20 दिनदेखि व्यस्तता भयो, भोलि पर्सिसम्म यो रहनेछ होइन। त्यसपछि अब उहाँ पनि अब आफू भर्खर आउनुभएको परिषदको चुनावहरूमा उहाँहरू पनि बिजी हुनुहुन्थ्यो होइन। घोषणा पत्रमा त धेरै कुरा हुन्छ देशको होइन, तर त्यो धरातलीय हुनु पर्यो, त्यसलाई मनन गर्नु पर्यो होइन। कसैको दबावमा, कसैको लालचमा, कसैको चाहिँ रोगमा आएर काम गर्न सकेन भने चुनाव घोषणा पत्र काम लाग्दैन। योभन्दा अघिको समयमा पनि घोषणा पत्र तपाईँले पढ्नुभयो होला, कत्रो चुनावी घोषणा पत्र यो पालि पनि छ, कतिको अब यो धरातलीय हुन्छ, कतिको यो व्यवहारिक हुन्छ, हेर्दै जाउँ। हामी लागेको छौँ तन मन धनले, हामी एउटा अभियन्ता हौ, हामी लागेको छौँ। उहाँहरू त कसम खाएर आउनु भएको छ होइन, कमिटेड भएर आउनु भएको छ, जनताको भोट लिएर आउनु भएको छ, हामीले त त्यस्तो केही पनि छैन। त्यही पनि हामी उहाँ हाम्रो कमिटमेन्ट, हाम्रो वाचाबन्धन उहाँको भन्दा पनि बलियो छ। हामी यो गर्छु भनेर घर छोडेर निस्केको छौँ, हामी आफ्नो तन मन धनले आफ्नो धन लगाएर पनि यसलाई गरिरहेछौँ, हुनेसम्म हामी गर्छौँ, जबसम्म प्राण रहन्छ हामी गर्छौँ, गरिरहेछौँ। भनेपछि जुन सम्बन्धित निकाय सरकार 3-3 वटा देशमा छ, त्यो त्यसले चाहिँ वातावरणलाई चाहिँ ध्यानमा राखेको छैन, यो चाहिँ तपाईँको गुनासो अहिलेसम्म छैन। नभए त यो देश त यस्तो यो सुनको चरा हो यो होइन, यस्तो हिमालयको देश, यस्तो यो हाम्रो अब भन्ने बेलामा वीरगञ्ज देशको मूलद्वार, व्यापारीहरूले भन्छ कि उद्योगको करिडोर हो, 42-50% हामीले दिन्छौँ, राज्यलाई चलाउँछौँ होइन। तर यहाँ तपाईँ भन्नुहोस् त, यहाँ राम्रोसँग भन्ने हो भने यहाँ बाँच्नको लागि के छ? खालि एउटा पैसा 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 हो होइन, अरू के छ? हाम्रो वीरगञ्जमा एउटा राम्रो सडक छैन, एउटा राम्रो शौचालय छैन, एउटा राम्रो उडान छैन, एउटा राम्रो विद्यालय छैन होइन। त भन्नुहोस् कि अब हामी कहाँ गइरहेको छौँ, हाम्रो सन्तति कहाँ गइरहेको छ? हामीले त आफ्नो जीवन जसरी पनि काट्यौँ होइन, अब हावा पनि प्रदूषित, पानी पनि प्रदूषित, र सारा वातावरण धोली प्रदूषित, सारा कुछ प्रदूषण, गाँची छैन, रुख छैन, ट्री छैन, केही छैन, अक्सिजन छैन होइन। अब हाम्रो सन्ततिले अब हामीलाई सोच्छ, 10 वटा घर बनाइदिनु भयो, 10 वटा फ्याक्ट्री खोलिदिनु भयो, 10 वटा पसल खोलिदिनु भयो, 10 वटा गाडी किनिदिनु भयो, शिक्षित बनाइदिनु भयो, तर अब त पानी पनि छैन, हावा पनि छैन, त्यही हामी सिलिन्डर बोकेर हिँड्ने कानमा सास फेर्नको लागि। अब हाम्रो सन्ततिले, हाम्रो बच्चाले यो प्रश्न गर्नेवाला छ, यसको लागि हाम्रो नेताले, हाम्रो वैज्ञानिकले, हाम्रो बुद्धिजीवीले सचेत हुनु पर्यो, नभए त्यो बच्चाहरूले यो प्रश्न अब छिटै नै सोध्नेवाला छ हामीलाई, र हामीसँग कुनै यसको जवाब छैन, विकल्प छैन। तपाईँ सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ, जो सुनिरहनु भएको छ रेडियो, रेडियोबाट हामी फेसबुकबाट पनि लाइभ छौँ, के भन्न चाहनुहुन्छ? आज मात्र म त हात जोडेर वातावरण दिवस होइन, सधैँ वातावरण दिवस हो, सधैँ हामीले सफा सुग्घर वरिपरि आफ्नो घर दैलो घर कार्यालयलाई सफा गरौँ, सफाबाजु फोहोर नफ्यालौँ, एउटा समुचित स्थानमा फोहोरलाई लगेर विसर्जित गरौँ। फोहोर कुनै भूत प्रेत होइन, जहाँ हाम्रो समातिहाल्छ, त्यसलाई राम्रोसँग विसर्जन गर्नु पर्यो। प्लास्टिक झोलाको प्रयोग नगरौँ, त्यसलाई न्यूनतम गरौँ। प्लास्टिकको झोला र रबर जन्य वस्तुहरूलाई जथाभावी चुकतिर हामीले बालेको देख्छौँ, रमाएको देख्छौँ, त्यो नगरौँ, त्यो धेरै नै एकदम हेजार्डियस हो, त्यो हेल्थको लागि एकदमै नराम्रो हो त्यो। र त्यसपछि जे काम गरे पनि राम्रोसँग हामीले हात धोउँ र मास्क लगाउने बानी पनि गरौँ होइन। अहिले कोभिड लगायतको खतरा, कोभिड नभए पनि सबभन्दा ठुलो वातावरण प्रदूषणले गर्दाखेरि पनि मास्क लगाउनु जरुरी छ। तपाईँ घर फर्केर जब हात मुख धुनुहुन्छ, कुल्ला गर्नुहुन्छ, बेसिनमा जब तपाईँले आफ्नो नाक सफा गर्नुहुन्छ, तब तपाईँले देख्नुहुन्छ कतिवटा धुलो कण, कति कालो तपाईँको पार्टिकल्सहरू निक्लिरहेको छ, त्यसले बताउँछ कि हाम्रो वातावरण कति प्रदूषित भइराखेको छ दिनानुदिन। ध्वनिको प्रदूषण, अनावश्यक हर्न बजाउने, हर्न दबाउने, त्यो काम नगरौँ। आफ्नो पार्टी पौवालाई अतिक्रमण नगरौँ, सिर्सिया नदी खोलालाई अतिक्रमण नगरौँ, त्यसमा राम्रो सफा सुग्घर वातावरण बनाऊ, फेरि त्यहाँ पुनर्जीवन आओस्, जलचरहरू आओस्, ताकि हामी प्राकृतिक वातावरणमा बस्न सकौँ। यो जति पनि यो नेताजीहरूले फन्ड निकालेर, पैसा निकालेर जुन हाम्रो पोखरीहरूलाई सिमेन्टीकरण, सिमेन्टेड गरिराखेका छ, त्यसलाई चाहिँ प्राकृतिक रूपमा सौन्दर्यीकरण गरौँ, बाग बगैँचा लगाऊ, तर त्यसलाई खालि सिमेन्टले परिपूर्ण गरेर सुन्दरता देखाएर पैसा निकालेर ठेकेदारलाई उ गर्ने, पोस्ने काम नगरिकन त्यसलाई ओरिजिनल रूपमा ब्युटिफिकेसन गरौँ, त्यसको त्यसलाई सौन्दर्यीकरण गरौँ, त्यसलाई त्यसको आकार स्वरूप नबिगारौँ, र त्यसको अतिक्रमण पनि नगरौँ होइन। रुख बिरुवा गाँची लगाऊ, जसको घरमा जग्गा छ त्यसले राम्रो राम्रो रुख लगाओस्, खुब लगाओस्, छैन भने 4 गमला कमसे कम पनि रोपोस्, त्यो
चाहिँ हाम्रो एउटा उद्देश्य हुनुपर्ने छ। त्यसैबाट हामी बच्नेछौँ, नभए हामीसँग विकल्प छैन। सरकारले केही गर्ला नगर्ला भनेर हामी त्यो उसमा नजाउँ, बरु सरकारले नगरे पनि पहिला हामी गरौँ, होइन? हामीले गरेपछि सरकार आफै घुँडा टेक्छ। हामी ठिक भयो भने सरकार, हामीले फोहोरलाई समुचित व्यवस्थित गऱ्यौँ, हाम्रो खानपान हिँडाइहरूलाई राम्रो भयो, हामीले संरक्षण गऱ्यौँ, हामीले बचायौँ, हामीले जागरूकता देखायौँ भने कसैले पनि गिट्टी बालुवा उत्खनन, चुहे उत्खनन गर्ने साहस गर्दैन, गाछीलाई काट्ने साहस गर्दैन। जो जहाँ छ त्यहाँबाट त्यसले आवाज उठाओस्, एकता हुनु पर्यो, एकताबद्ध भएर, लामबद्ध भएर नराम्रो कामको विरोध गरौँ, भ्रष्टाचारको विरोध गरौँ र हामीले वातावरणलाई जोगाऊ। अनि हामीहरू बलियो भइसकेपछि सरकार स्वतः धराशयी हुन्छ, होइन? र सरकारले पनि यो कुरालाई ध्यान दिनु पर्यो। जब अति हुन्छ, जब जनता छातीमा चढेपछि फेरि उनीहरूको खैर पनि छैन। मेरो भनाइ यति छ कि हामी जनताबाट सुरु गरौँ, आफूबाट सुरु गरौँ र वातावरण दिवसमा मात्रै होइन अन्य दिनमा पनि हामीले दैनिकीमा यसलाई उतारौँ र वातावरण बिचमा त ठिक छ, बातचित दिन हो, यसलाई विशेष रूपले मनाऊ। हामीले साताव्यापी रूपले मनाइराखेका छौँ, सरसफाई, जनचेतना, झुला वितरण, त्यसपछि वृक्षारोपण अनि चित्रकला प्रदर्शनी, चित्रकला पनि गरेका छौँ हामीले, होइन? त्यो सबै कुरालाई हामी गरिराखेका छौँ, तपाईँ पनि गर्नुहोस्। तर तपाईँ दैनिकीमा यसलाई उतार्नुहोस्, यसले हाम्रो जीवनलाई सुरक्षित, हाम्रो सन्ततिको भविष्यलाई सुरक्षित गर्छ। हस्, जसपाल सर निकै व्यस्त हुनुहुन्छ तर पनि समय निकाल्नुभयो रेडियोको लागि, यसको लागि रेडियो सानभीको तर्फबाट म प्रस्तोता राम मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद छ सर। तपाईँलाई पनि राम मण्डलजी र रेडियो सानभी र सबै आदरणीय श्रोताहरूलाई मेरो धेरै धेरै धन्यवाद, आभार छ। र वातावरणलाई जोगाइदिनुहोस्, बचाइदिनुहोस्, हाम्रो धरती, हाम्रो देशलाई हामी जोगाउँ, हाम्रो सन्ततिको भविष्यलाई हामी बचाउँ। तपाईँले एकजनाले गर्दाखेरि मेरो आवाज जनजनमा पुगेको छ, नभए म ढोका ढोकामा पुग्दै गरेको थिएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो जसपाल सिंह, प्राकृतिक सेवा प्रतिष्ठानका अध्यक्ष। उहाँहरू एक दिन मात्र होइन, हरेक दिन चाहिँ वातावरणलाई कसरी स्वच्छ बनाउन सकिन्छ, रुख बिरुवाहरू रोपेर कसरी चाहिँ सफा सुन्दर हावा चाहिँ पाउन सकिन्छ, यसकोमा काम गर्नुहुन्छ। उहाँहरू एक दिन मात्र होइन, हरेक दिन चाहिँ उहाँहरूले यही काम गर्दै आइरहनु भएको छ। अब हामी अर्को अतिथिको साथमा कुराकानी गर्छौँ। सबैया साझेदारी वन व्यवस्थापन समूहका अध्यक्ष हुनुहुन्छ लखन लाल शाह, उहाँसित हामी कुराकानी गर्छौँ। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ। लखन लाल सर, कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। हजुर, जस्तो कि अब आज वातावरण दिवस, आज चाहिँ के गर्नुभयो, समूहले के गर्यो आज? आज हामी हजुर वातावरण दिवसमा बिहानै महानगरपालिकाको वार्ड नम्बर 31 भेडियाई टोलको स्कुलमा को प्राङ्गणमा हामी डिभिजन वन कार्यालय काडिएफओ साहेब र सबैया साझेदारी वनबाट हजुर त्यहाँ हामी वृक्षारोपण गऱ्यौँ, जसमा हामी गोलमोहर, अशोक, हजुरको यो केसियो, यो सब रुखहरू, अन्य जातिका रुखहरू त्यहाँ हामी चाहिँ वृक्षारोपण गरौँ। अनि त्यसपछि हामी आएर यहाँ सबै साझेदारी वनको चाहिँ भित्र जङ्गलमा एउटा फिल्ड खाली थियो, त्यहाँ हाम्रा यो हजुरको पर्सागढी नगरपालिकाका 3 वाडाका वाडा अध्यक्षज्यू सुखमान दाई र 4 वाडाका हाम्रा वाडा अध्यक्षज्यू खुर्शेदजी सदस्यजीहरू सबैजना मिलेर हामी चाहिँ त्यहाँ हाम्रा सबै साझेदारी वन समूहका सदस्यजीहरू, पूर्व अध्यक्ष नारायण दासजी सबैजना मिलेर हाम्रा डिभिजन वन कार्यालयका सरहरू मिलेर त्यहाँ पनि हामी यो वातावरण, यो समूहले चाहिँ यो वृक्षारोपण आज मात्रै गर्छ कि अरू दिन पनि गर्छ? आज वातावरण दिवस आज त एउटा विशेष दिन हो हजुर, विशेष दिनमा हामी वृक्षारोपण गरे र हामी अहिले 15 वृक्षारोपण गर्न गइरहेछौँ। यस साल हाम्रो एउटा झाला टोल छ के, सृजना टोल भनिन्छ त्यसलाई, त्यहाँ केही अतिक्रमण जग्गाहरू छ, त्यसलाई चाहिँ हामी छोडाएर त्यहाँ वृक्षारोपण गर्ने हाम्रो प्लानिङ छ। अब त्यहाँ हामी लागिसकेका छौँ, अस्ति नै गएर निरीक्षण गरेर आयो, अब अमिन साहबहरूलाई खटाएर त्यहाँ चाहिँ अतिक्रमण छोडाएर त्यहाँ वृक्षारोपण गर्ने कार्यक्रम हाम्रो छ र हामी यो पनि त्यहाँ सबै अध्यक्षजीहरूसँग मैले यो पनि अनुरोध गरेका छु कि हजुरहरू
आफ्नो वाडामा एउटा एउटा जङ्गल बनाउनुहोस् त्यसमा मैले बिरुवाको सहयोग गर्छु, जे जे सहयोग लाग्छ हामी गर्छौँ। त्यो सबै यहाँ साइदारी वनको एरियामा महानगरपालिकाको 30 वार्ड र हजुरको पर्सागढी नगरपालिकाको 2 वार्ड पर्छ सबै।